स्थानीय तहमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिजीहरू लगायत तपाईँ सम्पूर्ण महानुभावहरूमा काठमाडौँ क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभाको स... निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित म सोभिता गौतम हार्दिक नमस्कार जो जुलपा व्यक्त गर्न चाहन्छु <laughs> काठमाडौँ महानगरपालिकाले अठाइसौँ महानगर दिवस मनाइरहँदा यो काठमाडौँ जिल्लाले नेपालभरिको कथा व्यथा र गुनासाहरू समेटेको छ एकातिर भारत एकातिर चिन जस्ता ठुला देशहरूको बिचमा रहेको यो सम्पूर्ण भूगोल जति छ सा। एउटा सानो क्षेत्र छ सा। तर भौगोलिक दृष्टिकोणले बिचट्टै सुन्दर सामाजिक दृष्टिकोणले बिचट्टै सुन्दर सांस्कृतिक दृष्टिकोणले बिचट्टै सुन्दर मुलुक नेपालको राजधानी काठमाडौँको यो Uh, काठमाडौँ महानगरपालिकाले नेपाल रहेका नेपालीहरूको कथा व्यथा बोकिरहेको छ र काठमाडौँ महानगरपालिकाले समय समय बढ्दै जाँदाखेरि अनुसारले कति कुराहरू कमाएको छ कति कुराहरू गुमाएको छ कमाएका कुराहरू त राम्रै होलान् तर कति कुराहरू गुमाएको छ कति मौलिकताहरू गुमाएको छ तर देखेर, ती मौलिकताहरूलाई अब पुनर्जीवित गर्नको निम्ति यो काठमाडौँ महानगरपालिकाले हामीले देखिरहेका छौँ विभिन्न प्रयासहरू गरिरहेको छ ती पुनर्जीवित गर्ने प्रयासहरूमा तपाईँ हामी सबैजनाले आआफ्नो क्षेत्रबाट साथ पनि दिइरहेका छौँ हामी भर्खरै भर्खरै निर्वाचित भएका छौँ औपचारिक हिसाबले हामीले शपथ ग्रहण पनि लिइसकेका छैनौँ तैपनि आगामी दिनहरूमा तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत रूपमा मैले आफूले गर्नुपर्ने कुराहरूमा महानगरपालिका लगायत नेपाललाई नै एउटा गति दिनको निम्ति हाम्रो मौलिकतालाई एउटा पुनर्जीवित गर्नको निम्ति र मौलिकता सँगसँगै एउटा आधुनिक नेपाल विकसित गर्नको निम्ति हाम्रो जे जति भूमिका हुनसक्छ मेरो जे जति भूमिका हुनसक्छ त्यसमा म सकारात्मक छु भन्ने कुरा पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु र साथै आजको यस अठाइसौँ महानगर दिवसको अवसरमा यो एउटा भव्य कार्यक्रम आयोजना गरेर हामी जस्ता युवा प्रतिनिधिहरूको आवाजलाई यहाँहरू सम्पूर्णको माझमा राख्ने एउटा मञ्च बनाइदिनु भएकोमा पनि महानगरलाई हार्दिक धन्यवाद दिँदै महानगरपालिका प्रमुखज्यू प्रतिनिधि सभाका मान्य सांसदज्यू काठमाडौँ महानगरपालिकाका उप प्रमुखज्यू र विभिन्न पालिकाबाट पाल्नुभएका प्रमुखज्यू उपप्रमुखज्यूहरू काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्यज्यूहरू नगरसभा सदस्यज्यूहरू काठमाडौँ महानगरपालिकाको यो अठाइसौँ स्थापना दिवसको सबैलाई शुभकामना दिन चाहन्छु सबैमा नमस्कार जो काठमाडौँ महानगरपालिकाले यो सात दिन एउटा सप्ताहव्यापी हाम्रो काठमाडौँ महानगरपालिकाको उत्सव मनाउँदै गर्दाखेरि विभिन्न कुराहरूलाई एउटा संक्षिप्त रूपमा एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा अस्ति पशुपतिमा गर्दै जाँदाखेरि हाम्रा उपत्यकाभरि काठमाडौँ महानगरपालिकाभरि र उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन् जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीले ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ तर सानो सानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेन्मेन्ट प्रपोज रमाइलोका लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ उम पुनर्जागरण गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ हामीले महसुस यात्रा गऱ्यौँ महसुस यात्रा एउटा महसुस यात्राको रूपमा चाहिँ के बुझ्यौँ भन्दाखेरि हामीले महसुस हामीले फिल गर्नुपर्ने छ कि हाम्रो सभ्यता हाम्रो सम्पदा हाम्रो पुरानो एउटा मौलिक जुन आर्किटेक्चर थियो काठमाडौँ महानगरपालिकाको र उपत्यकाको त्यसलाई चाहिँ पुनर्जागरण कसरी गर्ने हाम्रो संस्कृतिहरूलाई कसरी पु पुनर्जागरण गर्ने कसरी जोगाइराख्ने कसरी पुस्तान्तरण गर्ने हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा कम्पिटिसनको रूपमा प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ र आज यहीँनिर हाम्रो हाम्रो मौलिक परिकारको पनि स्टलहरू रहेको छ त्यहाँ पनि तपाईँहरूले खाजा खान सक्नुहुनेछ र विभिन्न का पनि स्टलहरू छन् जुन ठाउँमा चाहिँ तपाईँहरू जान सक्नुहुनेछ र आज निकै खुसीको कुरा के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग आबद्ध हुनुभएका कर्मचारी जनप्रतिनिधिहरूलाई एउटा प्रोत्साहनको रूपमा पुरस्कृत पनि गरिएको छ जसले गर्दाखेरि आउँदो वर्षमा आगामी दिनहरूमा पनि एउटा जागरका साथ एउटा उत्साहका साथ महानगरको लागि विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दिइयोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यो जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गरी लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै आउँछ यो चाहिँ एउटा सुरुवात मात्रै हो हाम्रो सेवा सुविधाहरूलाई चाहिँ से, डिजिटल्ली तपाईँहरूलाई प्रदान गर्न सकियोस् एकदमै आजको आजै भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला किन भन्दाखेरि त्यो डिजिटल हुनलाई वडाध्यक्षहरूज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ हाम्रो महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जानेछ यसरी नै हामीले विभिन्न हाम्रो शिक्षा स्वास्थ्य का कार्यक्रमहरूदेखि लिएर पूर्वाधारका कार्यक्रमहरूमा सहकार्य गर्दै यहाँ आसिन हुनुहुन्छ छिमेकी महानगरका प्रमुखज्यू हुनुहुन्छ सांसदज्यूहरू हुनुहुन्छ उहाँहरू सबैसँग हामीले सहकार्य गर्दै गरेर यो ओभरअल काठमाडौँ महानगरपालिका र उपत्यकाकै विकास गर्न सक्छौँ किन भन्दाखेरि बिचमा परेको हुनाले सबैतिरबाट छुने महानगरपालिका परेको हुँदा पनि हामीले सहकार्य नगरीकन सङ्घ सरकारसँग अरूपालिकाहरूसँग सहकार्य नगरिकन काम गर्न गाह्रो हुनाले हामीले विभिन्न निकायहरूसँग विभिन्न तहका सरकारसँग पनि आगामी दिनहरूमा सह कार्य गरेर हाम्रो सपनाको जुन सहर छ हाम्रो सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकालाई चाहिँ एक दिन बनाउने नै छौँ र त्यसको सुरुवात भइसकेको कुरा भन्न चाहन्छु र तपाईँहरू सबैलाई फेरि पनि काठमाडौँ महानगरपालिकाको अठाइसौँ यो उत्सवमा चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु नमस्कार जजल धन्यवाद नमस्ते काठमाडौँ महानगरपालिकाको अठाइसौँ महानगर दिवसमा उपस्थित हुनुभएका यस सभाका सभा अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू प्रमुख अतिथि सहरी विकास मन्त्रालयका मान्य मन्त्री श्री मेटमणि चौधरीज्यू त्यसै गरी बागमती प्रदेशबाट पाल्नुभएका मान्ने मन्त्रीज्यूहरू नेपाल सरकारका सचिवज्यूहरू सिडिओज्यूहरू त्यसै गरी छिमेकी छिमेकीपालिकाबाट पाल्नुभएका प्रमुखज्यू उपप्रमुखज्यूहरू भगिनी सम्बन्ध भएका हाम्रा पालिकाबाट पाल्नुभएका प्रमुखज्यू उपप्रमुखज्यूहरू त्यसै गरी काठमाडौँ महानगरपालिकाका भाँन प्रमुख प्रशासकीय अधिकृतज्यू कार्यपालिका सदस्यज्यूहरू नगरसभाका सदस्यज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी तथा महानगरवासी यहाँहरू सम्पूर्णलाई फेरि एकपटक नमस्कार जजलपा सर्वप्रथम यहाँहरू सबैजनालाई काठमाण्डु महानगरपालिकाले मनाइरहेको अठाइसौं महानगर, महानगर दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु दुई हजार बवन्न सालमा महानगरका रूपमा स्तर उन्नति भएसँगै काठमाण्डु महानगरपालिकाले शहरी शासनमा थुप्रै अनुभवहरू वटुलिसकेको छ देशमा आएका ठूलठूला थुल राजनैतिक परिवर्तन सँगसँगै ती आयामिक परिवर्तनहरूलाई नियालेर नयाँ आयामहरू नयाँ प्रयासहरूलाई सदैव आत्मसाथ पनि गर्दै आएको छ यस मौलिक प्राचीन र त्यसै गरी परम्परागत जीवनशैलीबाट धनी र त्यसै गरी ऐतिहासिक विशिष्टताको धनी काठमाण्डु महानगरपालिकाको उपप्रमुखको रूपमा नवनिर्वाचित भएसँगै मैले जनसेवामा आफ्नो समय व्यतीत गरिरहेकी छु र काठमाण्डुको सेवा गर्ने अवसरको रूपमा पनि लिएकी छु र यस अवसरलाई भने विशेष गरी काठमाण्डु महानगरपालिकाको जनसेवा र समृद्ध सांस्कृतिक महानगर निर्माणमा पनि व्यतीत गरेकी छु काठमाडौँ महानगरपालिकाको समुन्नतिको बहुपक्षीय सहभागिता छ सहयोग छ सा, साथ छ सा र शुभेक्षा पनि छ र यो सँगसँगै भने महानगर व्यवस्थापनमा सबैको आआफ्नै अपेक्षाहरू पनि रहेका छन् र यो अपेक्षासँगै महानगरपालिकाको आफ्नै आवश्यकताहरू पनि रहेका छन् ती अपेक्षा र त्यसै गरी आवश्यकतालाई सन्तुलनमा राखेर सांस्कृतिक नगरीको रूपमा व्यवस्थित महानगरको रूपमा जीवन्त शहरको रूपमा निर्माण गर्ने कामलाई हामीले प्राथमिकतामा राखिरहेका छौँ यसका साथै काठमाण्डु महानगरपालिकाले महानगर दिवस मनाएसँगै हामीले सप्ताहव्यापी रूपमा थुप्रै कार्यक्रमहरू आयोजना गरेका छौँ रिभाइभ दबु दबु दबलीहरूको पुनर्था पुनजागरण गर्नुको साथसाथै विभिन्न हामीले हेल्थ क्याम्पदेखि लिएर स्ट्रिट ड्रामादेखि लिएर कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध प्रगाट गर्नका लागि विभिन्न खेलका कार्यक्रमहरू र यस्तै थुप्रै कार्यक्रमहरू आयोजना गरेर हामीले यस महानगर दिवसलाई मनाइरहेका छौँ र सँगै आफ्नो कार्यकालमा हामीले विशेष गरी काठमाडौँ महानगरपालिका निर्माण गर्नका लागि यहाँहरू सबैजनाको साथ सहयोग हौसलालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण महानगरवासी र विभिन्न नागरिक सचेत नागरिक समाज त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख त्यसै गरी कार्यपालिका सदस्यजीहरू नगर कार्यपाल नगरपालिका नगरसभाका सभाका सदस्यजीहरू र यति मात्र नभएर सम्पूर्ण कर्मचारीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु र त्यसै गरी काठमाडौँ महानगरपालिकाको आज विशेष दिन अठाइसौं महानगर दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छौ र त्यसै गरी महानगर दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छौ महानगर निर्माणमा यहाँहरूको साथ शुभेच्छा जसरी आजसम्म हामीले पाइरहेका छौं त्यही साथ त्यही शुभेच्छा त्यही सहयोग र त्यही हौसला आगामी दिनमा पनि पाउनेछौं भन्ने अपेक्षा गरेका आजको यस मूल समारोहमा स्वागत गर्न चाहन्छु सुस्वागतम धन्यवाद सुनिता दङ्गलज्यू जस्तै हाम्रो प्रतिनिधि सभाका माननीय सदस्यज्यू काठमाडौँ महानगरपालिकाका पूर्व का, मेयर विद्या सुन्दर साक्यज्यू मञ्चमा बस्नुभएका सिधिओ साहब लगायत अन्य विशिष्ट व्यक्तिहरू र तपाईँ काठमाडौँ महानगरपालिकाको सम्पूर्ण जनप्रतिनिधि मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार जो जोलप्पा ललितपुर महानगरपालिकाको तर्फबाट काठमाडौँ र हामी भोलि साडी पर्सि हामी पनि एक सय चारौँ ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ तसर्थ यहाँ सबैलाई चाहिँ म स्वागत गर्न चाहे निम्तो दिएँ अब मलाई यहाँ खास त्यति धेरै भन्नु छैन मैले शुभकामना दिइहालेँ र अब अन्य कुराको सन्दर्भमा काठमाडौँ यो एउटा दा भ्याली हो र यहाँ चाहिँ कुनै पनि पालिकाले इन्डिपेन्डेन्टली अर्थात् स्वतन्त्र रूपले आफ्नै बलबुत्ताले सबै पालिकाहरूमा चाहिँ छुने किसिमको अर्थात् एउटा मेगा प्रोजेक्ट गर्न चाहिँ गाह्रो पर्छ मैले यसलाई कोताउन खोजेको कुरा चाहिँ के छ भने यो काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ भ्यालीभित्र अहिले केही नभए पनि पचास लाखको जनसङ्ख्या छ र तिस लाख जनसङ्ख्या भएपछि त्यहाँ चाहिँ मेट्रो चलाउन फिजिबल हुन्छ अर्थात् ब्रेक इभन पोइन्टमा पुगिन्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा अध्ययनले जनाउँछ तसर्थ हामीले अब यहाँ चाहिँ एक किसिमको मेट्रो अथवा एउटा एउटा इबिपिएस अथवा यो, यो चाहिँ हामीले चाहिँ एउटा ऱ्यापिड बस ट्रान्जिट सिस्टमको चाहिँ व्यवस्थापन गर्न अति अनिवार्य भइसकेको छ तसर्थ यसमा म चाहिँ काठमाडौँ महानगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु कि यसमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढौँ एउटा कुरा अनि दोस्रो कुरा के त भन्दाखेरि हामी स्मार्ट सिटी बनाउने स्मार्ट सिटी बन्न चाहने भन्ने सन्दर्भमा मैले चाहिँ ललितपुर महानगरपालिकामा म पहिलोपटक मेयर हुनासाथ बाइसाइकल लेन बनायौँ लगभग साढे बत्तिस किलोमिटर बाइसाइकल लेन बनायौँ त्यो बाइसाइकल लेन बनाउँदाखेरि चाहिँ चुनावमा जित्न सजिलो हुँदो रहेछ धेरैले माया गर्दो रहेछ चाहिँ बाइसाइकल लेन बनाउने मेयरलाई चुनावमा जिताउनु पर्छ भन्ने किसिमको एउटा चाहिँ उद्घार व्यक्त गर्दोरहेछ तसर्थ मैले आज हाम्रो काठमाडौँ महानगरका मेयर बालिन्द्र शाहजी समक्ष एउटा प्रस्ताव राख्न चाहन्छु त्यो के भने मैले ललितपुरमा त बाइसाइकल लेन बनाएँ अब यो वर्ष फेरि अर्को तिस किलोमिटर जति थप्न गइरहेको छु भने ललितपुरमा त काठमाडौँमा पनि जोडौँ अनि काठमाडौँले चाहिँ फेरि बुरन्देलकनसम्म जोडेर त्यो जुन हाम्रो शिवपुरी शिवपुरीको टुप्पोसम्म बाइसाइकल लेन बनाएर त्यो चाहिँ गोदावरीको चाहिँ बोटानिकल गार्डनसम्म पुर्याउन पायो भने एकदमै राम्रो हुन्छ यसको निमित्त गोदावरी नगरपालिकाले ललितपुर महानगरपालिकाको बोर्डरबाट बोटानिकल गार्डनसम्म बनाउनको लागि चाहिँ बजेटको व्यवस्थापन गरिसकेको छ तसर्थ यता चाहिँ विलम्ब नहोस् भनेर मैले त सुझाव मात्रै दिएँ दोस्रो कुरा अनि तेस्रो कुरा एउटा के त भन्दाखेरि हाम्रो यो मैले भर्खर पनि हाम्रो मेयर साहबसँग कुरा गरेँ कि यो सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठी वास्तवै भन्ने हो भने यो स्थानीय पालिकाहरूको निमित्त चाहिँ एकदमै के भन्ने यसलाई अफाफ सिद्धै छ यसमा चाहिँ आमूल सुधार हुनैपर्छ यो सुधार नभएको अवस्थामा चाहिँ काम गर्ने वातावरण नै हुँदैन तसर्थ मैले चाहिँ मेरो पहिलो कार्यकालमा महानगरको मेयर भएर म चाहिँ प्रवेश गर्दै गर्दा मैले चाहिँ मेरो पहिलो प्रेस मिटमै मैले के भने ललितपुर महानगरपालिका विश्व सम्पदा सूचीमा सूचीकृत नगर हो बहत्तर सालको भूकम्पले तहस नस बनायो अझ बनाउनु पर्ने मात्र मन्दिर शिवालय देवालयहरू थुप्रै बाँकी छन् तर यो बनाउनुको निमित्त ने नेपाल सरकारको तर्फबाट यदि टेन्डर ते हुन्छ भने म त्यो काम गर्न दिन्न नभन्दै नेपाल सरकारले चाहिँ देगु तलेजु ललितपुर महानगरको पाचन दरबार स्क्वायरमा रहेको देगु तलेजु जुन मन्दिरको चाहिँ दा मिटर नेपालको कुनै पनि मन्दिरभन्दा बढी छ अग्लोमा न्यातापोल भक्तपुरको छ भने दा मिटर वाइज बिगेस्ट डायमिटर चाहिँ ललितपुर महानगरको देगुतले चाहिँ हो त्यो मन्दिर बनाउनुको निमित्त टेन्डर छाप्यो मैले त्यसलाई क्यान्सल गरिदिएँ मिल्छ तपाईँको पैसा दिनुहोस् हामी एकदम राम्रोसँग बनाउँछौँ मिल्दैन भने हाम्रै बलबुता अनुसार हाम्रै खर्च वर्ष लगाएर हामी बनाउँला यो वर्ष नसके अर्को वर्ष अर्को वर्ष नसके अर्को वर्ष बनाउँला तर हामी टेन्डरबाट चाहिँ बनाउन दिँदैनौँ भनेर भन्यौँ अन्तगत्व बाध्य भएर नेपाल सरकारले सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीमा टेकेर एउटा चाहिँ कार्यविधि बनाइदियो जुन कार्यविधि अन्तर्गत बहत्तर सालको भूकम्पले तहस नहस भएको बिग्रेको मठ मन्दिर शिवालय देवालय बनाउनुको निम्ति टेन्डर गर्नु पर्दैन भनेर चाहिँ एउटा कार्यविधि बनाइदियो सोही कार्यविधिमा टेकेर हामीले ललितपुरमा थुप्रै प्रोजेक्टहरू मन्दिरका प्रोजेक्टहरू अहिले चाहिँ हामीले बनाइरहेका छौँ उदाहरणको निमित्त रातो मचिन्द्रनाथको बुङ्गमतीको मन्दिर शिखर शैलीको मन्दिर बनाइरहेछौँ खोकनाको चाहिँ रुद्रियानी मन्दिर बनाइरहेछौँ मङ्गल बजारको चाहिँ त्यो जुन अघि भने देव तलेजु बनाइरहेछौँ बालकुमारी मन्दिर नर्सिङ मन्दिर धेरै मन्दिरहरू हामीले बनाइरहेका छौँ तर अहिले आएर नेपाल पुनर्निर्माण प्राधिकरणको विघटनसँगै यो कार्यविधि पनि विघटन भयो सिद्धियो तसर्थ म चाहिँ मेयर साहबसँग विनम्र अनुरोध गर्न चाहेँ कि त्यो कार्यविधिलाई चाहिँ पुनः जागरण गराउनु पर्छ होइन भने यो हाम्रो सम्पदा क्षेत्रमा रहेका मठ मन्दिर शिवालय देवालयहरू टेन्डर गरेर बनाउँदाखेरि खत्तम हुन्छ बन्दैन यसको त ज्वलन्त उदाहरणको रूपमा अस्ति पाल्पाको मेयर साह मगा आउनुभयो हामीले चाहिँ यो अघि भनेको कार्यविधि बन्नुभन्दा अगाडि हामीले पाचन दरबार स्क्वायरको भीमकाय भीमसेन मन्दिर हामीले बनायौँ त्यो चाहिँ लगभग साढे तिन इन्च उत्तर पूर्व कोल्ते परेको थियो तर भट्केको चाहिँ थिएन त्यो भट्केको भए के हुन्थ्यो होला सहजै अनुमान गर्न सकिन्छ तर हामीले नेपाल सरकारले त्यो ते टेन्डर ते गरेर बनाउँछु भन्ने कुरा निस्किसकेपछि हामीले चाहिँ नो हामी तपाईँलाई टेन्डर गर्न दिन्न भनेपछि नेपाल सरकारले हामीले पैसा चाहिँ दिएन त्यो नदिँदै गर्दा हामी आफैले चाहिँ चन्दा सङ्कलन गरेर त्यो मन्दिर बनायौँ र त्यो मन्दिर बनाएर एकदम राम्रोसँग टाइमै सिद्धो एकदम क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज एट अल एकदम राम्रोसँग मन्दिर बन्यो र त्यो मन्दिर अहिले सम्पदा प्रेमीहरूको जनजिब्रोमा राम्रो मन्दिरमा चाहिँ गनिएको छ तसर्थ यो मन्दिरको रेफरेन्स लिएर पाल्पाको मेयर साहबले मलाई सोध्नुभयो साहब हाम्रो पाल्पामा एउटा भीमसेन भैरवको मन्दिर बनेको तर उद्घाटन गर्नुभन्दा अगाडि भड्कियो सिद्धियो त्यसरी तपाईँले कुन मोडालिटी अन्तर्गत कर काम गर्नुभयो मलाई भन्नुहोस् न भनेपछि मैले सबै व्याख्या गरिदिएँ सबै सब सुनाएँ उहाँ खुसी भएर जानुभयो तसर्थ यस्तो किसिमको हविगत हाम्रो सम्पदामा नआओस् भन्नको निमित्त नेपाल सरकारको तर्फबाट टेन्डर गरेर कुनै पनि माठ मन्दिर शिवालय देवले बनाउदिनु हुन्न भन्ने चाहिँ मेरो मान्यता हो किनभने यो ऐनमा व्यवस्था गरे बमोजिम र यो ऐनको नियम बाह्रौँ संशोधनसम्म भयो यसमा व्यवस्था गरे बमोजिम चाहिँ द लो स्पिडर मस्केट द जब भन्छ सबैभन्दा कम जसले घदा घटमा चाहिँ टेन्डर हाल्छ उसले काम पाउनै पर्छ ऊभन्दा एक रुपियाँ बढेकोलाई दियो भने भ्रष्टाचार गरेको ठहरिन्छ भनेर लेखिएको छ तसर्थ हामीले चाहिँ थाहा छ रामबहादुर एन्ड कम्पनी चाहिँ राम्रो काम गर्छ भन्ने थाहा छ तर श्यामबहादुर चाहिँ बदमास छ भन्ने थाहा छ तर श्यामबहादुरको कम मूल्य आयो भने रामबहादुरलाई हामी दिन सक्दैनौँ अन्ततगत त त्यो मन्दिर खत्तम हुन्छ राम्रो हुँदैन त्यो मन्दिरको आयो धेरै रहँदैन तसर्थ यतातिर हामी स्थानीय निकायहरूले त्यसमाथि पनि पर्टिकुलरली हामी यो सम्पदा क्षेत्र भएका स्थानीय निकायहरूले चाहिँ यो आवाजलाई चाहिँ बुलन्द पार्नै पर्छ भन्ने कुरा चाहिँ मैले विशेष तौरले चाहिँ अनुरोध गरेँ यसमा म चाहन्छु काठमाडौँका मेयर साहबले यसमा चाहिँ आवाज उठाउनु हुनेछ भन्ने मैले चाहिँ अनुरोध गरेँ अब धेरै समय गइसकेको छ तसर्थ अब म लामो कुरा नगरिकन यहाँहरू सबैलाई पुनः पनि शुभकामना व्यक्त गर्दै म विदा हुन चाहे तपाईँहरू सबैलाई हार्दिक धन्यवाद नमस्कार जो जो लप्ता